राधे समुपस्थित संपूर्ण भक्तवृन्दले यस काष्ठपण्डित नगरीको परम पावन पाशुपति क्षेत्र भगवान पशुपतिनाथको सान्निध्यमा रहेको उमाकुण्ड श्री वैदिक सनातन धार्मिक महासंघ चलिरहेको सायंकालीन हरिनाम संकीर्तनमा उपस्थित हुनुभएको सम्पूर्ण भक्तवृन्द तथा यस कार्यक्रमलाई भव्य एवं सफलताका साथ सम्पन्न गर्नका निम्ति खटिनुभएका श्रद्धेय श्री केदार पोलेजी त्यसै गरी ढोलक बजाएर यस हरिनाम संकीर्तनलाई परम रसोमय बनाउन हुने युवा पण्डित श्री गोपाल सिंहजी त्यसै गरी हाम्रा श्रीमद् भागवतका प्रखर वक्ता परम विद्वान व्यक्तित्व श्री भागवतजी त्यसै गरी सुजन अधिकारीजी जसले चाहिँ हाम्रो छायाङ्कन गरिदिनु यो दिव्य हरिनाम संकीर्तनलाई श्रवण गर्नुहुने सम्पूर्ण भक्तवृन्दहरू अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो सायंकालीन सत्य हरिनाम संकीर्तन प्रारम्भ हुँदैछ। जय जय श्री भागवत। कृष्णस्त्वदीय पदपङ्कजपञ्चरान्ते अतीव मे विशतु मानसराजहंसो प्राणप्रयाण समये स्मरणं कंठावरोधनविधौ स्मरणं कुतस्ते कृष्ण गोविंद कृष्ण गोविंद कृष्ण गोविंद कृष्ण भज मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला कृष्ण गोविंद कृष्ण भज मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला कृष्ण गोविंद कृष्ण गोविंद कृष्ण
भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर भज मुरली मनोहर नंद लाला
की पशुपतिनाथ भगवान की पाशुपत क्षेत्र की श्रावण मास की हरिनाम संकीर्तन की आज की आनंद की जय जय श्री राधे। ओम नमः पार्वती पते हर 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 महादेव शंकर।